विश्वकै ठूलो शुक्रकीट दाता जोनाथनलाई शुक्रकीट दानमा प्रतिबन्ध। यस्तो छ कारण, नेदरल्यान्ड्समा शुक्रबार अदालतले एउटा अनौठो फैसला सुनाएको छ। अदालतले त्यहाँ एकजना शुक्रकीट दाता विरुद्ध आदेश जारी गर्दै उनलाई अब थप बच्चाको बाउ बन्नमा रोक लगाएको छ। 41 वर्षका जोनाथन मिजर नामका ती शुक्रकीट दाता पुरुष हालसम्म 500 देखि 600 जना बच्चाको बाउ बनिसकेका थिए, तर अदालतको आदेशपछि जोनाथनले थप शुक्रकीट दान गर्न सक्ने छैनन्। यदि अदालतको आदेश उल्लङ्घन गरेमा उनीमाथि $110,000 जरिमाना हुनेछ। जोनाथनको शुक्रकीटबाट विश्वभर गरी करिब 600 बच्चा जन्मिसकेका छन्। उनी ती सबै बच्चाका जैविक पिता, अब अदालतले उनीमाथि थप बच्चाको पिता बन्नबाट रोक लगाएको छ। मिजरले दान गरेको शुक्रकीटबाट पैदा भएका बच्चाहरूको गोपनीयताको अधिकार हनन भइरहेको दावी गरिएको थियो, किनकि यदि मिजरको शुक्रकीटबाट जन्मिएका केटा र केटीहरूको बीचमा एक आपसमा रोमान्टिक सम्बन्ध कायम भए त्यो हाड नाता करणीको श्रेणीमा पर्नेछ। उनले अब थप वीर्य दान गर्न त सक्ने छैनन् नै, पहिले दान गरेको वीर्य पनि नष्ट गर्नुपर्नेछ। आफूले पहिले दान गरेको शुक्रकीट यदि कुनै शुक्रकीट बैंक वा क्लिनिकहरूमा मौजदात रहेमा त्यसलाई नष्ट गर्नका लागि लिखित रूपमा निवेदन दिन अदालतले जोनाथनको नाममा आदेश दिएको छ। यद्यपि यदि उनको शुक्रकीटलाई कुनै दम्पतिले पहिले नै बुकिङ गरिसकेको भए चाहिँ यो लैजान पाउनेछ। जोनाथन मिजरको जीवन तथा शुक्रकीट दानको सिलसिला सामान्य रूपमै चलिरहेको थियो, तर जब एउटा नागरिक संस्थाले उनी विरुद्ध अदालतमा मुद्दा हाल्यो तब परिस्थिति बदल्यो। अदालतले दायर गरिएको मुद्दामा मिजरले दान गरेको शुक्रकीटबाट पैदा भएका बच्चाहरूको गोपनीयताको अधिकार हनन भइरहेको दावी गरिएको थियो, किनकि यदि मिजरको शुक्रकीटबाट जन्मिएका केटा र केटीहरूको बीचमा एक आपसमा रोमान्टिक सम्बन्ध कायम भएमा त्यो हाड नाता करणीको श्रेणीमा पर्नेछ। त्यस्तो यौन सम्बन्ध तथा प्रजनन इन्सेस्ट वा इनब्रिडिङको प्रक्रिया हुनेछ, जुन पूरै मानवताका लागि नै खतरनाक हुने पनि अदालती निवेदनमा दावी गरिएको थियो। मिजरको शुक्रकीट दानको समाचार सबैभन्दा पहिले 2017 सार्वजनिक भएको थियो। उनले त्यस बेला ठूलो परिमाणमा शुक्रकीट दान गर्दथे। त्यसपछि उनलाई नेदरल्यान्डका फर्टिलिटी क्लिनिकहरूमा शुक्रकीट दानका लागि कालो सूचीमा राखियो, किनकि उनी नेदरल्यान्ड्समा मात्र 100 बच्चाको जैविक पिता बनिसकेका। नेदरल्यान्ड्समा कालो सूचीमा परेपछि उनले अन्य देशका क्लिनिकहरूमा शुक्रकीट दान गर्न सुरु गरे। त्यसपछि उनले डेनिस शुक्रकीट बैंक क्रायोसलाई छान्। क्रायोसका विभिन्न शाखाहरू विश्वका विभिन्न देशमा रहेका छन्। उनले सबैजसो शाखाहरूमा शुक्रकीट दान गर्न भ्याए, जसका कारण उनी विश्वका कैयन देशका बच्चाहरूको जैविक पिता बन्न सफल भए। जोनाथनले शुक्रकीट बिक्री गर्नका लागि धेरै पटक आफ्नो नाम समेत परिवर्तन गरेका थिए। उनले फर्टिलिटी सेन्टरमा थोकमा शुक्रकीट दान गर्ने मात्र नभई आफ्नो शुक्रकीटको खुद्रा व्यापार पनि गर्ने गरेको बताइएको छ। यो समाचार साझा सम्भाल विचित्र संसार लिएको हो।